नमस्ते, यो ढुङ्गा हेर्नुहोस् त। यो ढुङ्गा चाहिँ मेरो एकजना रिलेटिभ दादाको घरमा रहेछ। यसरी लाइटमा राख्दाखेरि चाहिँ झलल बल्ने रहेछ, पुरै लाइट फ्याँक्ने होइन, टिल टिल टल्किने। तल फ्ल्यास लाइट राखेको छ, फोनको फ्ल्यास लाइट हो तल चाहिँ। यसरी यो ढुङ्गालाई राख्दाखेरि चाहिँ यो ढुङ्गा बल्ने क्या, यो के रहेछ, किन यसरी बल्या रहेछ यो ढुङ्गा, हामीलाई चाहिँ थाहा छैन, तर एकदमै बल्ने। यो अझ धेरै टल्किरहेछ। यो चाहिँ अर्को ढुङ्गा, फेरि यस्तै दुई तिनवटा ढुङ्गा रहेछ दादाको घरमा। अनि मैले चाहिँ यो चाहिँ किन यसरी बलिरहेछ के रहेछ भनेर एउटा भिडियो बनाएर हालौँ युट्युबमा भनेर बनाएको। यो चाहिँ यस्तो हेर्नु न, हातमा राख्दाखेरि चाहिँ यो ढुङ्गा चाहिँ यो हो, यसको चाहिँ एक साइडमा चाहिँ अझ धेरै टल्किन्छ क्या टिल्ल। अब यसरी हातमा राख्दा यस्तो देखिन्छ, अब यसलाई लगेर त्यही फ्ल्यास लाइटमाथि राख्दाखेरि चाहिँ कस्तो मजाले टल्किन्छ। बाहिर चाहिँ बत्ती निभाएको छ, हामीले अलिक डार्क देखियोस् भनेर, राम्ररी प्रष्ट यो ढुङ्गा चाहिँ देखियोस् भनेर बत्ती निभाएको। अझ अरू लाइट पनि युज गर्नुपर्ने होला कि के होइन थाहा छैन हामीलाई। हामीले चाहिँ हामीसँग फोनको फ्ल्यास लाइट युज गरेको, पुरै बल्ने। यो फेरि अर्को ढुङ्गा हो, त्यस्तै दुई तिनवटा ढुङ्गा छ कि यसरी बल्ने, कस्तो मजाले टिल्ल टल्किने। अहिले चाहिँ हामीले अब बाहिर बत्ती बाल्यौँ है, यो राति बनाएको भिडियो हो। बाहिर बत्ती बाल्दाखेरि बाहिर पनि देखिरहेछ, कार्पेट पनि देखिरहेछ भुइँमा, भने यो ढुङ्गा चाहिँ छुट्टै फ्ल्यास लाइटमाथि टल्किरहेछ क्या। यो ढुङ्गाहरू यिनीहरूले आफ्नै लाइट फालिरहेछ, कस्तो मजाले यस्तो राम्रो देखिने, हल्का येलो येलो अनि व्हाइट देखिने। फोनमा चाहिँ अलिक येलो आइरहेछ, यो व्हाइट देखेको छ रियलमा चाहिँ। यो अझ धेरै टल्किरहेछ, यो चाहिँ त्योभन्दा बेसी टल्किने। यो येलो येलो कता कता येलो येलो जस्तो जस्तो देखिने, व्हाइट कलरको लाइट फाल्ने। यो चाहिँ यस्तो राम्रो, यो के रहेछ भनेर के हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला, यो किन टल्किरहेछ यो ढुङ्गा हामीले फ्ल्यास लाइट युज गरेको। त्यसै गरी यो अर्को ढुङ्गा छ, यो चाहिँ अरू ढुङ्गा जस्तो लाइट फालेन बलेन, तर तलबाट कता कता येलो येलो बल्छ क्या यो ढुङ्गा चाहिँ। फेरि यो चाहिँ तल तल येलो बल्छ, यो चाहिँ पुरै बल्दैन, यसरी फालेन नि यसले, यो फरक छ यो ढुङ्गा चाहिँ भने। अब यो ढुङ्गा सबैभन्दा बेसी बल्ने ढुङ्गा चाहिँ यो। हाम्रो दादाले चाहिँ यस्तो छ ढुङ्गा भनेर देखाइस्यो, अनि यसरी बल्छ भनिस्यो, अनि के रहेछ हेरौँ न त भनेर हामीले ट्राई गरेको। हजुरहरूलाई थाहा छ भनेदेखि कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।